नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 कोअर्डिनेट ज्योमेट्री भित्रको न्यूली एडेड च्याप्टर कल्ड कोनिक सेक्सनको बारेमा हामी डिस्कस गर्नेछौँ र यही क्लासमा हामीले कोनिक सेक्सनलाई इन गर्नेछौँ। द्याट मिन्स हामीले कोनिक सेक्सनको बारेमा सबै कुराहरू पढ्नेछौँ। जस्तो कोनिक सेक्सनमा हामीले के पढ्नुपर्छ, कस्तो कस्तो क्वेसन्सहरू आउँछ, सबै त्यो हामी प्र्याक्टिस क्वेसन्सहरू पनि सल्भ गरेर चाहिँ आजको क्लासमा हामी कोनिक सेक्सनलाई इन गर्नेछौँ। जेनरली यो कोनिक सेक्सनमा चाहिँ हाम्रो सिम्पल यसको जनरल नलेज टाइपको कन्सेप्टहरू मात्रै यहाँनिर दिएको छ, त्यहाँभन्दा धेरै केही पनि दिएको छैन। इन डेप्थ हामीले गर्नुपर्ने केही पनि छैन। द्याट मिन्स कोनिक सेक्सनको बारेमा जेनरल नलेज मात्रै हामीले लिनुपर्ने छ र इक्जाममा आउँदाखेरि चाहिँ हाम्रो यहाँबाट चाहिँ 1 मार्क्सको क्वेसन आउने भनिएको छ र योभन्दा अगाडिको इयर मात्रै यो च्याप्टर एड गरिएको र लास्ट इयर हामी सबैलाई थाहा छँदैछ एससी इक्जाम भएन, बोर्ड इक्जाम भएन। सो द्याट अब क्वेसन कस्तो आयो के आयो त्यो हामीले देख्न पाएनौँ, तर के कस्तो क्वेसन्सहरू आउँछ भन्ने कुराहरू हामीले सजिलैसँग अब यहाँ जे दिएको छ त्यसको बेसिसमा भन्न सक्ने अवस्था नै छ। मैले भनिहालेँ यहाँबाट जम्मी अहिलेसम्मको हाम्रो भनेको चाहिँ के हो त भने जुन हाम्रो कन्टेन्ट छ त्यसको बेसिसमा हेर्ने हो भने 1 मार्क्सको क्वेसन आउन सक्ने प्रोबेबिलिटी धेरै भएको हो है त। त्यसमा अब 2 मार्क्सको आयो, 4 मार्क्समा आयो, सबै कुरा दिएर भने पनि हामीलाई समस्या हुँदैन है त। सो अब हामी धेरै ढिला नगरिकन यो कोनिक सेक्सन भने के हो, कसरी सुरु गर्ने भन्ने कुराहरूलाई हामी जोडौँ र हामी त्यसपछि एउटा सानो भिडियो क्लिप हेर्नेछौँ र फर्दर मोर अगाडि जानेछौँ है त। फर्स्ट अफ अल हामी यो कोनिक सेक्सनको बारेमा सानो केही कुराहरू जेनरल नलेज हामी लियौँ र त्यसपछि हामी मात्रै यसको इनडेप्थ जानेछौँ है त। कोनिक सेक्सनलाई हामीले कसरी बुझ्न सक्छौँ भने कोनको पार्ट्सहरू अथवा पार्ट्स अफ द कोन भनेर हामीले सिम्पली भनौँ है, कोनको पार्ट्सहरू भनेर भनौँ। कस्तो खाले पार्ट्सहरू यो कुरा हामी फर्स्ट अफ अल गरौँ है त। जस्तो कोन भनेको हामीले के कुरा बुझाएको भने कोन भनेको एउटा 3 डाइमेन्सनल सोलिड अब्जेक्ट हो। कोन भनेको एउटा 3 डाइमेन्सनल सोलिड अब्जेक्ट हो। यो प्लेन फिगर जस्तो हाम्रो हुन्छ नि, यो ट्रायङ्गल अनि यो के भन्छ क्वाड्रिलेटरल अथवा रेक्टेङ्गल वाट एभर इट इज, त्यस्तो प्लेन फिगर होइन। यो 3 डाइमेन्सनल फिगर हो, 3 डाइमेन्सनल सोलिड अब्जेक्ट हो जसको चाहिँ के हुन्छ सर्कुलर बेस हुन्छ र यहाँबाट अप्टेन भएका कर्भ सर्फेसहरू चाहिँ कहाँ गएर मिट हुन्छन् त भने एउटा पोइन्टमा गएर मिट हुन्छन् भने यो सिम्पली के हो त कोन हो। कोनको रियल लाइफ फिगरहरू चाहिँ म यहाँनिर एउटा फिगरहरू चाहिँ के छन् भन्ने कुराहरू यहाँनिर दिइदिन्छु। जस्तो हामीले आइसक्रिम खान्छौँ, आइसक्रिम खाने जुन एउटा हुन्छ यो पनि कोनिकल हुन्छ। एउटा बाटोहरूमा हामीले डिभाइडरहरू देखिरहेको हुन्छौँ, यो पनि कोनिकल सेपमा हुन्छ। अनि एउटा क्यारट हामीले गाजर जस्तो हामीले हेऱ्यौँ भने यो पनि के जस्तो सेपमा हुन्छ त कोनिकल सेपमा हुन्छ है। सो एउटा इक्जाम्पल्सहरू भयो। जस्तो अझै यो बर्थडे क्याप भन्छौँ, अझै बर्थडे क्याप पनि एउटा के हुने भयो त कोनिक सेक्सन अथवा कोन जस्तो हुने भयो। कोनिक सेक्सन होइन, कोन जस्तो हुने भयो। सो यो कोन भनेको एउटा 3 डाइमेन्सनल अब्जेक्ट, सोलिड अब्जेक्ट भयो। अब यो पोइन्टलाई चाहिँ हामीले यो एउटा सर्कुलर बेस भयो। यहाँबाट जेनेरेट भएको यो 2वटा लाइन मात्रै देखिएको छ यहाँनिर चाहिँ। यो त के हुन्छ त भने वरिपरि चाहिँ एउटा कर्भ हुन्छ, सबैतिर कर्भ हुन्छ। कर्भहरू चाहिँ यो पोइन्टमा गएर जोइन भएको छ भने यसलाई हामीले के भन्ने हो त भने भर्टेक्स भनेर भन्छौँ। यसको हामी इनडेप्थ अहिले एकछिनमा जानेछौँ। र यो कोनलाई एउटा प्लेनले चाहिँ डिफ्रेन्ट पोजिसनमा कट गर्ने हो भने यहाँनिर डिफ्रेन्ट टाइप्सको कर्भहरू भेटिन्छ, डिफ्रेन्ट टाइप्सको कर्भहरू पाइन्छ। यदि एउटा प्लेनले काट्दै जाने यसरी सिधा काट्ने हो भने यसले के बनाउँछ त भने यहाँनिर चाहिँ यसले के बनाउँछ त भने एउटा सर्कल जस्तो बनाउँछ। एउटा यहाँनिर मेरो अहिले एक्ज्याक्ट फिगर भन्ने यो यसरी सर्कल जस्तो भन्छ। त्यो भन्न खोजेको CIRC यो त्यो भनेको कस्तो भने यहाँनिर यसरी कट गरियो भने, सिधा कट गरियो भने हाम्रो यहाँ के बन्ने भयो त भने कोन, यो कोन हो भने यहाँनिर ओपन इन्डमा चाहिँ हाम्रो यसरी हेऱ्यौँ भने हाम्रो के जस्तो देखिँदो रहेछ त यहाँनिर यसरी चट्टै यसरी पारिदियो भने यहाँनिर जुन फिगर बन्छ नि यो चाहिँ हाम्रो के जस्तो बन्छ सर्कल बन्छ। यहाँनिर मात्रै हामीले के गर्यौँ भने प्लेनले सिधा काट्यो। यहाँनिर हेर्दाखेरि यो बोर्डमा बनाउँदाखेरि अलिकति होला। हामीले यो इक्जाम्पलको लागि चाहिँ जस्तो एउटा क्यारटलाई चाहिँ हामीले नाइफले यसरी सिधा काट्यो भने त्यसमा माथि अब्जर्भ गर्ने माथिको सर्फेस चाहिँ के हुन्छ पुरै सर्कुलर हुन्छ। अथवा हामीले अझै बर्थडे क्याप जुन छ नि त्यसलाई हामीले सिधा यसरी काट्दिउँ त सिधा काट्दाखेरि कस्तो खालको देखिन्छ, त्यहाँ चाहिँ बेटर इक्जाम्पल हुन्छ। त्यो चाहिँ एकदमै के भन्छ सर्कुलर बन्छ। त्यो एउटा पोजिसन भयो। त्यो अब प्लेनले चाहिँ अलिकति स्लान्टेड
यसरी काट्दिने हो भने अर्कै टाइपको कर्भ भेटिएला अथवा यो के देखिने हो त भने यो प्लेनले चाहिँ डिफ्रेन्ट पोजिसनमा कट गर्ने हो भने डिफ्रेन्ट टाइप्सको कर्भहरू भेटिन्छ तिनीहरूलाई नै हामीले कोनिक सेक्सन भनेर भन्ने हो जस्तो सर्कल यहाँ बनाएको छ नि सर्कल एउटा कोनिक सेक्सन हो सर्कल एउटा कोनिक सेक्सन हो कोनिक सेक्सन हो यस्तै गरिकन अर्को इलिप्स छ अनि त्यसपछि हाम्रो हाइपरबोला पाराबोला यसरी चारवटा टाइपको हामीले फोरवटा टाइप्सको यहाँनिर फेरि इलिप्स र सर्कललाई एउटै टाइप भित्र मानिन्छ इलिप्स एउटा क्लोज कर्भ हो भने त्यसकै एउटा टाइप चाहिँ के हो त भने सर्कल हो है त त्यो सर्कलमा हामीले एउटै टाइप भन्न पाउँछौँ र यहाँनिर हामीले पढ्ने भनेको कस्तो टाइपको अथवा कस्तो खालको कुन कुन कोनिक सेक्सन हो भने इलिप्स अनि त्यसपछि सर्कल अनि त्यसपछि पाराबोला र हाइपरबोला यी कोनिक सेक्सनहरूको बारेमा हामी स्टडी गर्नेछौँ ती कोनिक सेक्सनहरू पाउनको लागि एउटा कोनलाई चाहिँ के गर्ने रहेछ त एउटा प्लेनले डिफ्रेन्ट पोजिसनमा कट गर्नुपर्ने रहेछ र त्यति बेला कुनै न कुनै डिफ्रेन्ट टाइपका कर्भहरू भेटिने रहेछन् र ती कर्भहरूको नाम नै हाम्रो के हो त भने इलिप्स सर्कल पाराबोला र हाइपरबोला तिनीहरूलाई नै हामीले कोनिक सेक्सन भन्ने हो अथवा कोनिक्स पनि भनेर भनिन्छ अब हामी स्टार्ट गर्छौँ यसको इन डेप्थ जानको लागि यहाँनिर यिनीहरूकै डेफिनेसन्सहरू र यिनीहरूकै डेफिनेसनको बेसिसमा चाहिँ कस्तो खालको फिगर कुन फिगरलाई चाहिँ के भन्ने अथवा कुन कर्भलाई चाहिँ के भन्ने क्वेसन्सहरू हाम्रो इक्जाममा आउँछ त्यो एकछिनपछि कुरा गरौँला त्यो स्टार्ट गर्नुभन्दा अगाडि इन डेप्थ जानुको लागि चाहिँ हामीले एउटा सर्ट भिडियो क्लिप हेरौँ है फर्स्ट अफ अल 2 मिनट जतिको छ त्यो क्लिप हेरौँ हामी अनि त्यसपछि हामी यसको कुराहरू गर्ने नै छौँ आज हामी कोनिक सेक्सनका बारेमा जान्नेछौँ र सर्वप्रथम हामी कोनका बारेमा जानकारी लियौँ कुनै स्ट्रेट लाइनले एउटा भर्टिकल लाइनको कुनै पोइन्टमा इन्टरसेक्ट गर्ने हो र त्यसको वरिपरि रोटेट गराउने हो भने त्यति बेला दुईवटा राइट सर्कुलर कोन बन्छ जसलाई हामी डबल राइट सर्कुलर कोन भनेर भन्छौँ ती दुईवटा कोनहरू एउटा पोइन्टमा जोइन भएको हुन्छ र त्यो पोइन्टलाई हामी भर्टेक्स भनेर जान्दछौँ त्यस्तो लाइन जुन भर्टेक्सको वरिपरि रोटेट गर्छ त्यसलाई हामी जेनेरेटर भनेर भन्छौँ र त्यसलाई हामी स्लान्ट हाइट अफ द कोन पनि भन्न सक्छौँ र फिक्स्ड भर्टिकल लाइनलाई हामीले एक्सिस भनेर भन्दछौँ यसरी बन्ने कोनहरूको बेस सर्कुलर हुने हुनाले यिनीहरूलाई सर्कुलर कोन पनि भनेर भनिन्छ र यो बेसमा एक्सिसले 90 डिग्री एङ्गल बनाउने गर्दछ र जसका कारणले यसलाई हामीले राइट सर्कुलर कोन भन्ने गर्दछौँ यसको पेरिमिटरलाई चाहिँ हामीले डिरेक्ट्रिक्स भनेर भन्ने गर्छौँ कोनको बाहिरी कर्भ सर्फेस अथवा ल्याटरल सर्फेसलाई हामीले न्याप भनेर भन्नेछौँ र यो डबल राइट सर्कुलर कोनमा दुईवटा न्यापहरू रहेका हुन्छन् जसलाई हामीले अप्पर न्याप र लोअर न्याप भनेर भन्दछौँ भर्टेक्समा एक्सिस र जेनेरेटरले बनाएको एङ्गललाई हामीले भर्टेक्स एङ्गल भनेर जान्दछौँ अब हामी कोनिक सेक्सनमा इन्टर गर्छौँ यदि कुनै पनि कोनलाई एउटा प्लेनले कट गर्ने हो डिफ्रेन्ट पोजिसनमा यदि भने हामीले डिफ्रेन्ट कर्भ्सहरू अब्टेन गर्छौँ र जसलाई हामीले कोनिक सेक्सनहरू अथवा कोनिक्स भनेर भन्दछौँ हामीले एनिमेटेड भिडियोमा हेरौँ त्यही कुरालाई चाहिँ हामीले अलिकति कन्सेप्ट बनाऊ हामीले के भन्यौँ भने एउटा कुनै भर्टिकल लाइनको कुनै पोइन्टबाट एउटा के त भन्दा एउटा स्ट्रेट लाइनले इन्टरसेक्ट गर्ने हो भने चाहिँ इन्टरसेक्ट गर्ने हो र यसले चाहिँ एउटा उसमा चाहिँ यसको वरिपरि यो भर्टेक्सको बेसिसमा चाहिँ यसको वरिपरि रोटेट गराउने हो भने अब यता मात्रै घुम्दैन यो यता पनि घुम्छ सो यसरी रोटेट गराउने हो भने यसले के बनाउँदो रहेछ त भने डबल सर्कुलर कोन बनाउँदो रहेछ यसरी रोटेट गराउने हो भने सिम्पली के गर्दो रहेछ त भने एउटा डबल सर्कुलर कोन बनाउँदो रहेछ भनेको यसको यो चाहिँ एउटा बेस भयो यो अर्को बेस भयो यहाँ के छ बेसमा सर्कुलर बेस छ अथवा सर्कल छ भनेर हामीले भन्न पायौँ है त सो यति बेला चाहिँ हामीले के भन्दा रहेछौँ त भने यो जुन छ नि यो लाइनलाई चाहिँ फिक्स्ड लाइन जो चाहिँ रोटेट गरेको छैन यसलाई चाहिँ हामीले एक्सिस भन्दा रहेछौँ अनि जुन चाहिँ यो भर्टेक्स यसलाई हामीले भर्टेक्स भन्ने हो एउटा फिक्स पोइन्ट अथवा पोइन्ट अफ इन्टरसेक्सन भर्टेक्स भनेर भन्ने हो यो भर्टेक्सको वरिपरि घुमेको लाइनलाई चाहिँ हामीले के भन्यौँ त जेनेरेटर भनेर भन्यौँ र यो एक्सिस र भर्टेक्सले बनाएको एङ्गललाई चाहिँ भर्टेक्स एङ्गल तथा अब यसलाई हामीले के भन्छौँ त भने हाम्रो क्वेसन्स अनुसार चाहिँ धेरै युज भएको भनेको सेमी भर्टिकल एङ्गल भनेर भन्छौँ है सेमी भर्टिकल एङ्गल यो पुरैलाई चाहिँ भर्टिकल एङ्गल भन्ने यसलाई चाहिँ सेमी भर्टिकल एङ्गल भनेर भन्ने है त सो अनि त्यसपछि
यसलाई म यहाँ नामहरू त लेखिदिएको छु मैले। अनि यसलाई चाहिँ हामीले के भन्यो, डिरेक्ट्रिक्स भनेर भन्यो। डिरेक्ट्रिक्स भनेको यो बेस जुन छ नि, बेसमा के छ, सर्कल छ, त्यसको पेरिमिटर, यो लाइनको लेन्थलाई हामीले के भन्ने हो त भने डिरेक्ट्रिक्स भनेर भन्ने हो। र यहाँनिर यो जुन छ नि ल्याटरल सर्फेस अथवा यो वरिपरि कोनको वरिपरिको पार्ट जुन छ त्यसलाई चाहिँ हामीले यसलाई न्यापहरू भनेर भन्ने, र यसलाई चाहिँ हामीले अप्पर न्याप र यसलाई चाहिँ हामीले लोअर न्याप, अप्पर न्याप र के भन्ने त भने अप्पर न्याप र लोअर न्याप भनेर हामीले भन्नु पर्यो है त। यो कुरा हामीले जान्ने। अनि यसमा के हुन्छ भने नि यो लाइनलाई हामीले एक्सिस भन्ने हो। यो भर्टेक्सदेखि यो सर्कलको एकदमै सेन्टरमा जोइन गर्ने लाइन, यो सर्कल जुन छ नि बेस, यसको सेन्टरमा जोइन गर्ने लाइनलाई चाहिँ हामीले के भन्ने हो त भने नि यसलाई हामीले एक्सिस भन्ने हो। यो एक्सिसले यदि यो एक्सिसले चाहिँ यसको सेन्टरमा यो सर्कलसँग चाहिँ एकदमै सर्कलको बेस जुन छ नि, यो सर्कुलर बेस छ नि, त्योसँग चाहिँ के बनाउँछ यदि भने 90 डिग्री बनाउँछ भने यसलाई नै हामीले के भन्यौँ त भने यसलाई नै हामीले भन्यौँ के त भन्दा यो चाहिँ हाम्रो राइट एङ्गल बनाउने बित्तिकै यो के भइहाल्यो त राइट सर्कुलर कोन भइहाल्यो। अघि हामीले सर्कुलर कोन मात्रै भनेको थियौँ। यदि एक्सिसले चाहिँ यहाँनिर चाहिँ 90 डिग्री बनाउँछ तल्लो प्लेन अथवा सर्कलसँग भने त्यसलाई चाहिँ हामीले के भन्ने हो त भने अब यो कोन जुन भयो यसलाई चाहिँ हामीले राइट सर्कुलर कोन भनेर भन्यौँ। यसमा कतिवटा राइट सर्कुलर कोन छ त भने एउटा दुईटा डबल राइट सर्कुलर कोन अथवा डबल सर्कुलर कोन भनेर भनौँ है त। अब यसैको बेसिसमा चाहिँ अब हामीले के बुझ्छौँ त भने कोनिक सेक्सन भनेको के हो भनेर बुझ्छौँ। फर्स्ट अफ अल यो कोनलाई डिफाइन गर्नको लागि मैले अघि के भने त भने एउटा त्यस्तो 3 डाइमेन्सनल सोलिड अब्जेक्ट जसको चाहिँ के हुन्छ सर्कुलर बेस हुन्छ र त्यसबाट जेनेरेट भएको कर्भ सर्फेसहरू चाहिँ एउटा पोइन्टमा आएर के हुन्छ, जोइन हुन्छ, एउटा पोइन्टमा आएर मिट हुन्छ सर्कल। यसबाट यो कर्भ सर्फेसहरू चाहिँ कहाँ आएर मिट भयो, यो पोइन्टमा आएर मिट भयो भने यो के भयो त कोन भयो। सो अब कोनिक सेक्सन स्टार्ट गर्दाखेरि हामीलाई चाहिने जुन डेफिनेसन पार्ट हो त्यो डेफिनेसन पार्टबाट स्टार्ट गर्छौँ र त्यो स्टार्ट गर्दाखेरि हामी फेरि कोनबाटै स्टार्ट गर्छौँ है त। जम्मा यसमा 8 वटा डेफिनेसन्सहरू छ जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, जसले चाहिँ हामीलाई सर्ट क्वेसन्सहरू सल्भ गर्न पनि हेल्प गर्छ। र हामी ढिला नगरिकन अब कोनको डेफिनेसनमा जान्छौँ। मैले अघि नै भनिसकेँ कोन भनेको अ 3 डाइमेन्सनल सोलिड अब्जेक्ट जसको चाहिँ के हुन्छ त भने सर्कुलर बेस हुन्छ, द्याट हेज अ सर्कुलर बेस joined at a point by curved surface is called simply के त भन्दा is called कोन। यसरी यसको डिफाइन गर्न सकियो। अब हामी अर्को एउटा इम्पोर्टेन्ट पार्ट्स अफ द कोनमा जाउँ जुन इक्जाम पोइन्ट अफ भ्यूले जसको डेफिनेसन एकदमै इम्पोर्टेन्ट छ, विच इज एक्सिस अफ कोन आफैमा एउटा इम्पोर्टेन्ट टपिक हो इक्जाम पोइन्ट अफ भ्यूले, त्यो कुरा हामीले बुझ्न छोड्नु हुँदैन। र यहाँनिर चाहिँ यो एक्सिस अफ कोन भनेको एउटा लाइन देखिरहेको छौँ। यो लाइन जसले चाहिँ एउटा भर्टेक्स र यो चाहिँ हाम्रो के हुन्छ त भने सेन्टर अफ द सर्कुलर बेस, यो सर्कुलर बेस कोन जुन छ नि त्यसको बेसको जुन सर्कलको सेन्टर र यो भर्टेक्सलाई के गर्छ त एकदमै जोइन गर्छ। द्याट इज द लाइन विच इज कल्ड द एक्सिस। हामीले भनिसकेका छौँ है त। द लाइन जोइनिङ भर्टेक्स एन्ड सर्कुलर बेस, the line joining the vertex and circular base of the cone is called simply के त भन्दा एक्सिस अफ कोन भनेर भन्न सक्छौँ। एक्सिस अफ कोन एउटा यो भयो। अनि अर्को चाहिँ के छ त भने जेनेरेटर भनेको जेनेरेटर अफ द कोनको पनि कुरा गरिहालौँ। जेनेरेटर वाट इज भनेर सोधिहाल्छ। जेनेरेटर अफ कोन कहिलेकाहीँ वाट इज भनेर सोध्ला। जेनेरेटर अफ कोन भने के त भन्दा यो एउटा त्यस्तो लाइन हो जुनले चाहिँ भर्टेक्स र यो सर्कुलर बेसको सर्कमफेरेन्सलाई के गर्छ,
जोइन गर्छ। यो सर्कुलर जुन छ बेस त्यसको सर्कमफेरेन्स भनेको यो लाइनको कुनै पोइन्टदेखि यो भर्टेक्समा जोइन गर्ने लाइनलाई हामीले के भन्ने हो त भने जेनेरेटरहरू भन्ने हो हाम्रो एउटा तरिकाले। होइन भने अघि हामीले के भनेका छौँ त भने सिम्पली दुइटै एउटै हुनु त एउटा जुन भर्टिकल लाइन छ यसलाई एउटा कुनै लाइनले इन्टरसेक्ट गर्ने हो र यसलाई रोटेट गर्ने हो भने एउटा सर्कुलर बेस डबल सर्कुलर कोन बन्थ्यो, डबल सर्कुलर बेस कोन बन्थ्यो र यसलाई यसरी रोटेट गर्दाखेरि यी जति पनि सर्कमफेरेन्समा बनेका लाइनहरू छन् नि यी लाइनहरूलाई नै हामीले के भन्ने हो त हामीले जेनेरेटर अफ द कोन भन्ने हो। र यहाँनिर यो लाइन हामीले यहाँ भिजिबल छ, यहाँबाट यहाँ जोइन गरौँ, यहाँबाट यहाँ जोइन गरौँ, यहाँबाट यहाँ जोइन गरौँ, ती सबै के हुन् त जेनेरेटर अफ द कोन हुन्। ती जेनेरेटर अफ द कोन मात्रै होइनन् कि त्यसलाई हामीले के पनि भन्न सक्छौँ भने यो कोन हो भने हामीलाई थाहा छ कम्पलसरी म्याथमेटिक्समा हामीले के गर्छौँ त भने यसलाई हामीले सिम्पली के भन्छौँ स्लान्ट हाइट अफ द छड्के सतहको लम्बाइ भनेर भन्छौँ। स्लान्ट हाइट अफ द कोन यो चाहिँ भर्टिकल हाइट भयो, एक्सिस अफ कोन भनेको चाहिँ भर्टिकल हाइट भयो जुन चाहिँ पर्पेन्डिकुलर हुन्छ बेससँग भर्टिकल हाइट। अनि यो चाहिँ यसमा चाहिँ यो राइट सर्कुलर कोनमा चाहिँ भर्टिकल हुने भयो, त्यो आफ्नो ठाउँमा चाहिँ अहिले कुरा नगरौँ। यो चाहिँ यसलाई चाहिँ हामीले के भन्न पनि सक्दा रहेछौँ त भने स्लान्ट हाइट अफ द कोन पनि भनेर भन्न सक्दा रहेछौँ। सो हामी यसलाई अब के गरौँ त भने डिफाइन गरौँ है। सो द लाइन जोइनिङ के भन्न सकिन्छ त भने द लाइन जोइनिङ भर्टेक्स एन्ड circumference of circular base सिम्पली यसलाई चाहिँ हामीले के हो त भने एउटा त्यस्तो लाइन जसले चाहिँ भर्टेक्स र सर्कमफेरेन्स अफ द सर्कुलर बेसलाई जोइन गर्छ द्याट इज जेनेरेटर अफ कोन। अर यसलाई के पनि भन्न सकिन्छ त भने स्ल्यान्ट हाइट अफ अ कोन इज or simply of cone, slant height of cone is called generator of cone, generator of कोन भनेर हामीले भन्न सक्ने नै भइहाल्यौँ है त। सो अब त्यसपछि हामी कोनिक सेक्सनको पनि डिफाइन गरिहालौँ है त। 4 नम्बरमा कोनिक सेक्सनलाई डिफाइन गरौँ। सो अब कोनिक सेक्सन भनेको के हो त भने यो कोनलाई एउटा प्लेनले इन्टरसेक्ट गर्दाखेरि अब्टेन हुने कर्भलाई नै हामीले के भन्ने हो त कोनिक सेक्सन भनेर भन्ने हो है। सो अ कोनिक सेक्सन इज अ कर्भ, अ कोनिक सेक्सन इज अ कर्भ obtained by intersection of surface of cone with a plane। एउटा प्लेन सर्फेसले एउटा प्लेनले यसलाई चाहिँ हामीले इन्टरसेक्ट गर्दाखेरि एउटा प्लेनले कोनलाई इन्टरसेक्ट गर्दाखेरि बन्ने जुन कर्भ हुन्छ अथवा जुन कर्भ हुन्छ यसैलाई हामीले के भन्ने हो त भन्दा यसलाई नै हामीले के भन्ने हो त कोनिक सेक्सनहरू भनेर भन्ने हो। अब हामी 4वटा मैले 8वटा डेफिनेसन भनेको थिएँ, 4वटा डेफिनेसन त भइसक्यो। अब बाँकी रहेको 4वटा डेफिनेसन्सहरू के को त भन्दा अब एउटा सर्कलको, एउटा इलिप्सको, एउटा पाराबोलाको, एउटा हाइपरबोलाको व्हिच आर द कोनिक सेक्सन्स, जुन चाहिँ हाम्रो कोनिक सेक्सन हो जसलाई हामीले CONICS कोनिक्स पनि भनेर भन्छौँ है त। अब त्यो कोनिक सेक्सनहरूको डिफाइन गर्नतिर लागौँ, त्यसलाई बुझौँ। त्यो सँगसँगै म यहाँनिर एडिसनल भिडियोजहरू पनि राखिदिन्छु जसले गर्दा चाहिँ हामीलाई थप के गर्न सकोस् त भने अलिकति कन्सेप्ट बिल्डअप गर्नको लागि हेल्प गर्न सकोस् है त। सो अब हामी बाँकी 4वटा पार्ट्सहरूमा जाउँ जहाँ चाहिँ हामीले अब के को कुरा गर्नेछौँ, सर्कल, एउटा कोनिक सेक्सन सर्कलको कुरा गर्नेछौँ, इलिप्सको कुरा गर्नेछौँ है। अनि त्यसपछि हामी पाराबोलाको कुरा गर्नेछौँ, पाराबोला अनि यिनीहरूकै डेफिनेसन बाँकी हो है। अब पाराबोला र हाइपरबोलाको कुरा गर्नेछौँ है त। हाइपरबोला दे आर द कोनिक सेक्सन्स जसको चाहिँ हामीले जस्ट डेफिनेसन अथवा कस्तो हुन्छ यसको स्ट्रक्चरको बारेमा मात्रै पढ्नेछौँ। यसको डिप इन्साइड हामी केही पनि गर्दैनौँ किनभने हाम्रो यो क्लास 10मा एकदमै जेनरल कुराहरू मात्रै राखेको छ है। लेट मी इरेज दिस फर्स्ट अनि हामी डिस्कस गर्ने नै छौँ। अब हामी 1 बाई 1 कोनिक सेक्सन्सहरूको डेफिनेसन्सहरूलाई बुझ्दै जानेछौँ, कसरी हाम्रो यो कोनिक सेक्सन्सहरू बन्दो रहेछ भन्ने कुरा बुझ्दै जानेछौँ। जसको लागि चाहिँ अहिले मैले यहाँनिर 2वटा कोनिक सेक्सन्सहरूको डेफिनेसन लेखिदिएको छु र यसलाई चाहिँ हामीले डेफिनेसन एकदमै इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट हो।
हो र यसलाई हामीले बुझ्न सक्यौँ भने यो डेफिनेसन हामीले याद गरिराख्न पर्दैन, यही नै डेफिनेसन लेख्नुपर्छ भन्ने छैन। त्यसको लागि हामी अन्डरस्ट्यान्डिङ बनाउने नै छौँ। यो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। हामीले सिम्पली योभन्दा अगाडि के भनिसकेका छौँ भने कोनिक सेक्सन भनेको एउटा त्यस्तो कर्भहरू जति बेला चाहिँ एउटा कोनको सर्फेस र अथवा कोनको सर्फेसलाई के गर्छ, प्लेनले इन्टरसेक्ट गर्छ, त्यति बेला फर्म हुने कर्भलाई हामीले के भन्ने हो त, त्यति बेला फर्म हुने कर्भलाई चाहिँ हामीले कोनिक सेक्सन भन्ने हो भनेर भनेका छौँ। र अब हामी ढिला नगरिकन सर्कल भनेर भन्छौँ। सर्कलको लागि चाहिँ के गर्छौँ त भने अब एउटा म चाहिँ के लिन्छु त भने एउटा राइट सर्कुलर कोन लिन्छु र यसको मैले यहाँनिर एक्सिस बनाइदिएँ हो। अब यो राइट सर्कुलर कोनलाई मैले एउटा प्लेनले यसरी इन्टरसेक्ट गरे कि त्यो प्लेन चाहिँ के होस् त भन्दा यो प्लेन चाहिँ हामीले एक्सिससँग चाहिँ कस्तो बनाउन सकियोस् त, 90 डिग्री बनाउन सकियोस्। अथवा भनौँ एउटा जुन चाहिँ एक्सिस अफ कोन छ, एउटा कोन छ, कोनको भित्र एउटा लाइन छ, यो लाइनलाई चाहिँ यसरी कट गरेस् कि प्लेनले एकदमै 90 डिग्री बनाओस्। त्यति बेला चाहिँ जुन कर्भ फर्म हुन्छ नि त्यो नै के हुन्छ त भने सर्कल जस्तो देखिन्छ अथवा सर्कल बन्छ। र यसलाई हामीले यसरी कट गर्दाखेरि कस्तो देख्न पाउँछौँ त भने यहाँनिर यो अप्पर पोर्सन यहाँनिर यो पनि सर्कल जस्तो, अनि यसको यतातिर पनि के भन्छौँ त भने अथवा के बन्छ त भने यसको यहाँनिर माथि पनि यो पनि सर्कल बन्छ। यहाँ देखिने जुन स्ट्रक्चर हुन्छ त्यो चाहिँ एउटा त्यस्तो क्लोज कर्भ हो जुन चाहिँ कुन केसँग इक्विभ्यालेन्ट हुन्छ त भन्दा सर्कलसँग इक्विभ्यालेन्ट हुन्छ। सो यहाँनिर के भनियो त भन्दा एक्सिससँग परपेन्डिकुलर अथवा 90 डिग्री बनाउने गरी एक्सिससँग 90 डिग्री बनाउने गरी चाहिँ हामीले यदि प्लेनले कट गऱ्यौँ भने त्यति बेला चाहिँ जुन कर्भ अप्टेन हुन्छ त्यो चाहिँ के हुन्छ, सर्कल बन्छ। यसको लागि चाहिँ हामीले एउटा क्यारेट, एउटा गाजरलाई एउटा नाइफले यसरी सट्ट पारिदिउँ त सिधा यस्तो राखेर कस्तो बन्छ त्यो, अनि साइडको हामीले चाहिँ त्यो मार्जिनलाई लिउँ त त्यसले ठ्याक्कै के बनाउँछ त भन्दा एउटा सर्कल जस्तो बनाउँछ। एउटा इमेजिनेसन पनि गर्न सक्छौँ। चाहिँ यसैलाई हामीले अर्को तरिकाले कसरी डिफाइन गर्न सक्छौँ भने यसरी सिधा काट्दै गर्दाखेरि, प्लेनले यसरी सिधा काट्दै गर्दाखेरि, कट गर्दै गर्दाखेरि त्यो चाहिँ के हुन्छ त भने यो सर्कुलर बेस हुन्छ नि अथवा यो सर्कुलर बेस जुन छ योसँग चाहिँ के हुन्छ, प्यारलल पनि हुन्छ। त्यसरी पनि हामीले डिफाइन गर्न सक्यौँ। कस्तो त भने यदि प्लेनले कुनै पनि कोनलाई यसको बेससँग प्यारलल हुने गरी कट गर्यो भने त्यति बेला एउटा क्लोज कर्भ पाइन्छ, त्यसलाई नै हामीले के भन्छौँ त भने सर्कल भन्छौँ। यही कुराले डिफाइन गरिदिँदा हुन्छ। सो यदि प्लेन चाहिँ त्यो कट गर्ने इन्टरसेक्टिङ प्लेन चाहिँ बेससँग, सर्कुलर बेससँग, कुनै पनि कोनको सर्कुलर बेससँग एकदम प्यारलल भयो भने त्यति बेला माथि जुन कट गरिसकेपछि जुन कर्भ बन्छ त्यो के बन्दो रहेछ त भने, अथवा कुन त्यो एउटा प्लेन फिगर बन्छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त, सर्कल भन्दो रहेछौँ। र हामीले यहाँनिर यसरी डिफाइन गरेका छौँ। If a plane cuts the cone perpendicularly to its axis, then the section formed by the intersection of the plane and the cone is called a सर्कल भनेर हामीले भन्छौँ है त। यो सर्कलको कुरा त गरिसक्यौँ हामीले। यहाँनिर सिम्पली यो जुन बन्छ यो चाहिँ हाम्रो यसरी सर्कल बन्छ है। यहाँनिर चाहिँ अब सर्कलको कुरा गरिसकेपछि अब हामी जाउँ के त भन्दा इलिप्समा जाउँ है। इलिप्स चाहिँ के हो त भन्दा नि जस्तो हामीले यसको लागि बुझ्नको लागि चाहिँ हामीले जुन सनको वरिपरि हाम्रो के गर्छ त, अर्थ रोटेट गर्छ। अर्थ रोटेट गर्ने चाहिँ पाथ के हुन्छ, इलिप्टिकल हुन्छ। त्यो भनेको के हो त भने यो इलिप्समा चाहिँ के हुन्छ भने सेन्टरदेखि यो सर्कमफेरेन्ससम्मको डिस्टेन्सहरू चाहिँ इक्वल हुँदैन, सबै ठाउँमा इक्वल हुँदैन। तर सर्कलमा चाहिँ के हुन्छ त भने सेन्टरदेखि सर्कमफेरेन्सको डिस्टेन्सहरू इक्वल हुन्छ। अब यो इलिप्स हो, यस्तो टाइपको जुन क्लोज कर्भ चाहिँ इलिप्स हो भने त्यो कति बेला अब्टेन हुन्छ त भन्दा म यहाँनिर डबल राइट सर्कुलर कोन बनाउँछु अनि त्यसपछि हेरौँ है त कसरी बन्दो रहेछ भन्ने कुरा। अब हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भन्ने कुरा पनि त म्याटर गर्छ। सो यो चाहिँ हाम्रो डबल सर्कुलर कोन भयो, राइट सर्कुलर कोन। ओहो यो एक्सिस है अलिकति बाङ्गो भएको छ, त्यसलाई अलिकति एडजस्ट गरौँ। अब यो राइट सर्कुलर कोन यहाँनिर चाहिँ सेमी भर्टिकल एङ्गल बनाऊ है। लेट्स से इट इज अल्फा, सेमी भर्टिकल एङ्गल। अब यसलाई चाहिँ प्लेनले कट गर्यो, यसलाई चाहिँ प्लेनले के गर्यो त कट गर्यो। प्लेनले कट गर्ने बेलामा नि सपोज यो एङ्गल 20 छ, अल्फा इजिकल टु 20 छ। अब यो प्लेनले चाहिँ यो एक्सिससँग चाहिँ यदि त्यस्तो एङ्गल बनाए जुन चाहिँ जस्ट ग्रेटर देन के छ त भने अल्फा छ। सपोज यो थीटा एङ्गल छ। थीटा एङ्गल के हो त भने प्लेनले यो एक्सिससँग बनाएको एङ्गल हो। प्लेनले के हो त एक्सिससँग बनाएको एङ्गल हो थीटा। र यदि थीटा चाहिँ अल्फा भन्दा ठुलो छ भनेको सेमी भर्टिकल एङ्गल भन्दा चाहिँ ग्रेटर छ भने त्यति बेला यो के बन्छ त भने यसले बनाउने जुन फिगर हुन्छ नि, यसले बनाउने जुन कर्भ हुन्छ नि, यसले बनाउने कर्भ चाहिँ के हुन्छ त भने इलिप्टिकल हुन्छ। सिम्पली के हुन्छ, इलिप्टिकल हुन्छ।
एङ्गल छ, यहाँ 21, 22, 23 यस्तो 25, 26 यसरी यो एङ्गल सेमी भर्टिकल एङ्गलभन्दा बढी बनाइदियो भने त्यति बेला यो के बन्दो रहेछ त भने, अथवा यसरी कस्तो खालको क्लोज कर्भ अब्टेन हुँदो रहेछ त भन्दा इलिप्स अब्टेन हुँदो रहेछ। तर नि यसको कन्डिसन हामीले के भन्यौँ त भने, कन्डिसन रिक्वायर्ड फर दिस अर फर द फर्मेसन अफ इलिप्स इज द्याट थीटा, द्याट मिन्स द एङ्गल मेड बाई दिस प्लेन विथ द एक्सिस सुड बी ग्रेटर देन द सेमी भर्टिकल एङ्गल। यो 20 छ भने यो 20 भन्दा बढी हुनु पर्यो, तर यो 90सँग इक्वल हुनु भएन है। 90 हामीले अझै के बेटर भनिदिउँ भने यो चाहिँ हाम्रो 90सँग इक्वल हुनु हुँदैन, त्यो भनेको हामीले 90 भन्दा थोरै राख्थ्यौँ, 90 भन्दा थोरै राख्थ्यौँ। यो चाहिँ सेमी भर्टिकल एङ्गलभन्दा चाहिँ सेमी भर्टिकल एङ्गलभन्दा चाहिँ धेरै हुनु पर्यो। 90 भन्दा चाहिँ कम किन भनियो त भन्दा यो प्लेन चाहिँ एक्सिससँग 90 डिग्री भइदियो भने त यो फर्मेटमा गयो नि त। यहाँनिर चाहिँ यो 90 भयो भने त के बन्दो रहेछ त, सर्कल बन्दो रहेछ। सो 90 लाई अलिकति हामीले बिगारिदियौँ भने यो चाहिँ के बन्दो रहेछ त भने 90 लाई अलिकति तलमाथि गरिदियौँ भने यो एङ्गल चाहिँ जुन बन्छ नि, जस्ट यसलाई चाहिँ फेरि यसरी तर कम पनि नगर्ने कि यो प्लेनले बनाउने एङ्गल चाहिँ यसरी पनि कम नगर्ने कि यो भन्दा कम बनोस्, सेमी भर्टिकल एङ्गल भन्दा कम हुनु भएन। यो सेमी भर्टिकल एङ्गल भन्दा चाहिँ बढी हुनु पर्यो। यो एङ्गल जुन चाहिँ प्लेनले बनाउँछ त्यो एङ्गल चाहिँ सेमी भर्टिकल एङ्गल भन्दा बढी हुनु पर्यो र 90सँग इक्वल हुनु भएन। यदि त्यसो भयो भने यसले बनाउने फिगर चाहिँ के हुँदो रहेछ त, इलिप्स हुँदो रहेछ, अथवा सेक्सन जुन छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त, इलिप्स भनेर भन्दो रहेछौँ। इफ अ प्लेन कट्स द कोन सच द्याट द एङ्गल मेड बाई द प्लेन विथ द axis is greater than the semi vertical angle, then the closed curve is called ellipse लेखिएन छ, is called ellipse, ELLIPSE ellipse है त। सो यो कुरा चाहिँ हामीले के भन्न सक्यौँ त भने यसलाई सिम्पली इलिप्स भनेको चाहिँ के रहेछ त भने यदि कुनै पनि प्लेनले एक्सिससँग बनाउने एङ्गल चाहिँ ग्रेटर देन सेमी भर्टिकल एङ्गल रहेछ भने त्यति बेला हामीले के भन्न पायौँ त, यसरी बन्ने जुन क्लोज कर्भ छ यसलाई चाहिँ हामीले के भन्यौँ त, यसलाई हामीले सिम्पली के भन्यौँ त भने इलिप्स भन्यौँ। र यहाँनिर जुन यो थीटा भनेको एङ्गल मेड बाई द प्लेन जुन चाहिँ सेमी भर्टिकल एङ्गल अल्फा भन्दा त धेरै हुन पायो तर 90सँग इक्वल हुन पाएन है। द्याट्स व्हाट यु निड टु अन्डरस्ट्यान्ड। अब हाम्रो यो बाँकी रहेको दुईवटा कोनिक सेक्सन्सहरूको चाहिँ हामीले डिफाइन गरौँ र त्यसपछि हामी जुन एक्सर्साइज छ इक्जाममा आउने टाइपको क्वेसन्सहरू हामी त्यसमा हेर्नेछौँ है त। यहाँनिर पाराबोला छ, पाराबोला भन्नको लागि सिम्पली म यहाँनिर के गर्छु त भने एउटा डबल राइट सर्कुलर कोन बनाउँछु है। डबल राइट सर्कुलर कोन बनाउँछु यहाँनिर म, डबल राइट सर्कुलर कोन जहाँ चाहिँ एउटा के छ यहाँ एक्सिस छ सपोज है। अब यहाँनिर यो सेमी भर्टिकल एङ्गल भयो। अब यो एउटा प्लेनले यसरी कट गर्नु पर्यो नि, यति यो पाराबोला बन्नको लागि यसरी कट गर्नु पर्यो नि प्लेनले, जति यो चाहिँ प्लेनले यसरी कट गर्नु पर्यो नि यसले चाहिँ यहाँ के बनाउँछ त भने नि यो प्लेनले एक्सिससँग बनाउने एङ्गल चाहिँ एक्ज्याक्टली इक्वल हुन्छ। यहाँ हेर्नु त अल्फा इज इक्वल टु थीटा भयो भने यति बेला बन्ने, यहाँ हेर्नु त अर्कोतिर चाहिँ ओपन भइहाल्यो, यो इन्डमा चाहिँ अब के हुन्छ त भने ओपन नै भइहाल्छ। यो हेरौँ यस्तो खालको फिगर बन्छ। यदि प्लेनले एक्सिससँग बनाउने एङ्गल अथवा प्लेनले कोनको सर्फेसलाई कट गर्दै गर्दाखेरि यो कोनको एक्सिससँग बनाउने एङ्गल चाहिँ सेमी भर्टिकल एङ्गलसँग इक्वल भयो भने त्यति बेला जुन कर्भ बन्छ, वान इन्ड ओपन भएको कर्भ बन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ त, पाराबोला भनेर भन्छौँ। नोट भनेर लेख्दा पनि हुन्छ, हामीले नोट भनेर के लेख्नु पर्यो त भने सेमी भर्टिकल एङ्गल इज अलवेज इक्वल टु द एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस भनेर हामीले त्यो कुरा यसमा मेन्सन गर्न सक्छौँ। यो एकदमै चाहिन्छ है। यो अल्फा इज इक्वल टु थीटा चाहिँ प्याराबोलाको कन्डिसन हो। त्यो भनेको सेमी भर्टिकल एङ्गल चाहिँ एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस भनेर हामीले त्यो बुझ्नु पर्यो है। अथवा यहाँनिर अर्को तरिकाले तरिकाले डिफाइन गर्न सक्छौँ भने इफ प्लेन कट्स द कोन parallel with the generator by making the condition of parallel with the generator, then thus formed curve is simply known as the parabola भनेर हामीले भन्न सक्छौँ। यदि कुनै पनि प्लेनले जेनेरेटरसँग प्यारलल भएर चाहिँ त्यो कोनलाई अथवा कोनको सर्फेसलाई कट गर्यो भने त्यति बेला जुन कर्भ पाइन्छ नि, जुन सेक्सन आउँछ नि कोनको, त्यसलाई हामीले के भन्दो रहेछौँ त, पाराबोला भनेर भन्दो रहेछौँ। यहाँनिर इफ अ प्लेन कट्स द कोन सच द्याट इट इज प्यारलल टु द जेनेरेटर अफ cone, then the open curve or section formed is called simply के त भन्दा प्याराबोला भनेर हामीले पाराबोला भनेर भन्न सक्यो है त।
यो हाइपरबोलाको जुन नेचर छ त्यसको अनुसार अथवा त्यो फर्म हुनको लागि चाहिँ हामीलाई के चाहिन्छ त भने डबल राइट सर्कुलर कोन चाहिन्छ है। डबल राइट सर्कुलर कोन बनाऊ हामी। यो हाम्रो के भयो त भने सिम्पली यो डबल राइट सर्कुलर कोन भयो र यहाँबाट चाहिँ हाम्रो के छ त भने यो एक्सिस भयो है, एक्सिस अफ द कोन भयो, यो भर्टेक्स भयो, यहाँनिर चाहिँ हाम्रो के बन्छ सेमी भर्टिकल एङ्गल बन्छ। र अब यहाँबाट चाहिँ हामीले यसलाई यसरी कट गर्नुपर्छ नि, यसरी कट गर्नुपर्छ नि। अब हामीले यसरी कट गर्नुपर्छ नि, यसले चाहिँ जुन बनाउँछ नि यहाँनिर, अब यो लाइनहरूले यहाँबाट आउने, अब यो अलिकति 2D मा चाहिँ देखिन गाह्रो पर्छ। र यहाँनिर बनाउने यो एङ्गल जुन छ मैले यहाँनिर मात्रै देखाएँ है अहिले, यो एङ्गल चाहिँ नि यो प्लेनले यो एक्सिससँग बनाउने एङ्गल यो थीटा चाहिँ लेस भइदिन्छ। थीटा इज लेस देन द्याट अफ अल्फा भनेको यति बेला चाहिँ यसरी कट गरियो भने चाहिँ यहाँ के हुँदो रहेछ त भने नि सिम्पली यहाँनिर के हुँदो रहेछ त भने यो थीटा जुन छ नि, यो थीटा जुन चाहिँ कसले बनाएको एङ्गल हो, यो प्लेनले चाहिँ यो एक्सिससँग बनाएको एङ्गल हो, त्यो चाहिँ सिम्पली के हुँदो रहेछ लेस हुँदो रहेछ कोसँग सेमी भर्टिकल एङ्गलसँग, अथवा सेमी भर्टिकल एङ्गल इज ग्रेटर देन द एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस। त्यो कन्डिसनमा चाहिँ यहाँ के हुन्छ त भने दुईवटा ओपन एन्ड कर्व्स जुन चाहिँ डिस्जोइन्ट कर्व पनि यहाँनिर हामीले भन्न पायौँ। यसरी यहाँनिर चाहिँ के हुँदो रहेछ त भने कर्भहरू फर्म हुँदो रहेछ। यसरी कर्भहरू चाहिँ के हुँदो रहेछ फर्म हुँदो रहेछ, एउटा यतातिर एउटा यतातिर, दुईवटा डिस्जोइन्ट ओपन कर्भ, यतातिर पनि ओपन यतातिर पनि ओपन, जसलाई चाहिँ हामीले के भन्छौँ त भने सिम्पली हाइपरबोला भनेर भन्छौँ। हाइपरबोला यो नेचरको हुने भयो त्यो हामीलाई थाहा छँदैछ है। सो यसमा समस्या भएन। यसको डेफिनेसन लेख्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो। हामीले सिम्पली यहाँनिर के इन्डिकेट गर्ने हो भने डेफिनेसनमा चाहिँ यो सेमी भर्टिकल एङ्गल भन्दा चाहिँ एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस इज लेसर भनेर हामीले त्यो कुरा मेन्सन गरियो र त्यसरी बन्ने सेक्सनलाई नै हामीले के भन्न सकिन्छ त भने हाइपरबोला भन्न सकिन्छ भनेर लेख्ने हो। इफ अ प्लेन कट्स द डबल राइट सर्कुलर कोन सच द्याट द angle between the axis and the plane is less than the semi vertical angle, then their intersection forms a curve called hyperbola. सो यसरी कट गर्दाखेरि जुन यो बन्छ के त भन्दा जुन कर्भ बन्छ त्यसलाई नै हामीले के भन्ने हो त हाइपरबोला भनेर भन्ने हो। सो यसमा चाहिँ मैले सर यो फिगरहरू बनाएँ, चारवटा कोनिक सेक्सन्सहरू, यो सर्कल, इलिप्स, पाराबोला र हाइपरबोला। यसमा सर एकैचोटि कुरा गरौँ है त। यो प्लेन चाहिँ यो एक्सिससँग पर्पेन्डिकुलर भयो भने पर्पेन्डिकुलर प्लेनले बनाउने एङ्गल चाहिँ यो एक्सिससँग 90 डिग्री भयो यदि भने त्यति बेला चाहिँ यसलाई के बन्दो रहेछ इलिप्स सर्कल बन्दो रहेछ, अथवा यो प्लेन कटिङ प्लेन अथवा इन्टरसेक्टिङ प्लेन चाहिँ यो बेससँग चाहिँ प्यारलल छ भने पनि यति बेला हामीले के भन्न सक्छौँ त यति बेला के बन्दो रहेछ त भने सर्कल बन्दो रहेछ। यति अनि अर्को केस इलिप्सको लागि चाहिँ यो थीटा एङ्गल मेड बाई द प्लेन सुड बी ग्रेटर देन द्याट अफ द इलिप्स ग्रेटर देन द्याट अफ द सेमी भर्टिकल एङ्गल। सेमी भर्टिकल एङ्गल भन्दा चाहिँ यो एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस ग्रेटर भयो भने त्यति बेला के बन्दो रहेछ त इलिप्स बन्दो रहेछ। तर यो 90 डिग्रीसम्म पुग्नु भएन, 90 डिग्री पुग्यो भने त के भन्छ सर्कल बन्छ। र यो पाराबोला बन्नको लागि यो वान इन्ड ओपन कर्भ, हामीले यहाँ दुईटामा चाहिँ यो क्लोज कर्भ हो, यसलाई हामीले क्लोज कर्भ भन्छौँ। तर यो चाहिँ के हो त ओपन कर्भ हो। ओपन कर्भ यो वान इन्ड ओपन कर्भ यसरी यो भयो भने यो पाराबोला भयो। यति बेला चाहिँ यो चाहिँ जुन छ प्लेन इन्टरसेक्टिङ प्लेन चाहिँ जेनरेटरसँग प्यारलल हुनु अथवा अल्फा इज इक्वल टु थीटा भनेको एङ्गल मेड बाई द प्यारलल विथ द एक्सिस अर द सेमी भर्टिकल एङ्गल दे सुड बी इक्वल अर प्यारलल विथ जेनरेटर भयो भने यति बेला हामीले के भन्न सक्छौँ दे आर प्याराबोला भन्न सक्छौँ। हाइपरबोलाको लागि यो मैले यहाँनिर अलिकति डिफिकल्टी हुन्छ यहाँनिर 2D फिगरमा देखाउनको लागि। यो एङ्गल मेड विथ द एक्सिस बाई द प्लेन सुड बी लेसर देन द्याट अफ द सेमी भर्टिकल एङ्गल भनेको प्लेनले यसरी कट गर्नु पऱ्यो कि कट गर्ने बेलामा चाहिँ दुईटै इन्डमा कट गर्नु पऱ्यो अथवा दुईटै राइट सर्कुलर कोनमा कट गर्नु पऱ्यो। त्यो कट गर्नको लागि यहाँनिर चाहिँ यदि हामीले यो एङ्गललाई चाहिँ एङ्गल मेड बाई द प्लेन विथ द एक्सिस चाहिँ सेमी भर्टिकल एङ्गल भन्दा कम बनाइदियो भने यहाँनिर थीटा छ, थीटा इज लेसर देन अल्फा देन इट मेक्स द हाइपरबोला। हाइपरबोला भनेको दुईवटा डिस्जोइन्ट कर्भ जुन चाहिँ एउटा इन्डमा चाहिँ के छ ओपन छ, यसलाई चाहिँ हामीले के भन्यो त हाइपरबोला भनेर भन्यौँ। यो बुझ्यौँ। अब हामी क्वेसनमा इन्टर गर्छौँ है त। यो 8वटा एकदमै इम्पोर्टेन्ट हो, इक्जाम पोइन्ट अफ भ्यूले एकदमै ध्यान राख्ने यो कुराको चाहिँ। म अब यो के त भन्दा यो डिआर सिमखडाको बुकबाट प्र्याक्टिस बुकबाट फटाफट म यहाँ क्वेसन्सहरू यहाँ राखिदिन्छु, त्यो कुरा हामी हेरिहालौँ है त। क्वेसन नम्बर 1 जुन छ यहाँनिर डिफाइन द फलोइङ टर्म्स भनेको छ, यो हामीले गरिसकेका छौँ हेर्ने त्यहाँनिर 1 नम्बरमा। 2 नम्बरको फिगर हेरौँ त यहाँनिर 2 नम्बरमा के भनेको छ नेम द फलोइङ कर्भ्स। ए नम्बरमा के छ यो
सर्कल देखिरहेको छौँ हामीले। बी नम्बरमा के छ क्लोज कर्व, यो इलिप्स हो। सी नम्बरमा के हो, यो प्याराबोला हो। डी नम्बरमा के हो, यो हाइपरबोला हो, हामीलाई थाहा छ है त। अनि यहाँनिर के भनेको छ 3A नम्बरमा which geometrical figure will be formed if the plane intersect a cone parallel to its base। एकदमै प्यारललसँग बेस हुने गरी कुनै पनि कोनलाई चाहिँ प्यारललसँग बेस हुने गरी बेससँग प्यारलल हुने गरी कुनै पनि प्लेनले कट गर्यो भने के भन्छ त भने सर्कल भन्छ। मैले अगाडि नै भनिसकेको छु यो सर्कल हो। अनि यहाँनिर इफ द इंटरसेक्शन plane is parallel to the generator of a cone then what conic section does it form। यहाँ हेर्नु त intersection of plane is parallel to the generator भनेको चाहिँ यहाँनिर थीटा इज इक्वल टु अल्फा भयो भनेको सेमी भर्टिकल एंगल जुन छ त्यो चाहिँ केसँग इक्वल भयो त अब एंगल मेड बाइ द प्लेन विथ द एक्सिस त्यो भनेको हाम्रो के भन्छ प्याराबोला भन्छ। प्याराबोला भनेको चाहिँ त्यो प्लेन चाहिँ अब केसँग प्यारलल हुनु हो जेनरेटरसँग प्यारलल हुनु हो। अब अर्को क्वेशन हेरौँ इफ द इंटरसेक्शन प्लेन इज प्यारलल टु द एक्सिस अफ द कोन देन व्हाट कोनिक डज इट फर्म। कोनिक भनेको कोनिक सेक्सन नै भनेको यो भनेको चाहिँ के भने त यहाँनिर हेरौँ है त यहाँनिर हेरौँ त यो कोनिक सेक्सन भयो यो एक्सिस भयो एक्सिससँग प्यारलल हुने गरी प्लेनले कट गर्यो भने के बन्छ भनेर भन्यो। यति बेला पनि हाम्रो बन्ने के नै हो त भन्दा यति बेला पनि हाम्रो हाइपरबोला नै बन्छ एक्सिससँग प्यारलल भयो भने। तर अघि हामीले के मात्रै पढाएको छौँ भने यो प्लेनले यो एक्सिससँग बनाउने एंगल चाहिँ जुन छ यो सेमी भर्टिकल एंगलसँग कम भयो भने त्यो हाइपरबोला बन्छ भनेको छौँ। यो भन्न बिर्सिएछ अघि। अब यसमा चाहिँ हामीले के पनि बुझ्नु पर्यो त भने यदि एक्सिससँग यो प्लेन चाहिँ प्यारलल छ भने यति बेला दुईवटा ओपन एन्ड यहाँनिर बन्छ। यसले यो भनेको के हो त भने हाइपरबोला बनेको हो भनेर हामीले भन्नु पर्यो है त। अब हामी 4A हेरौँ a plane perpendicularly intersect a cone not passing through the vertex name the section so formed भनेको यहाँनिर कुनै पनि कोनलाई चाहिँ प्लेनले परपेन्डिकुलरली कट गर्नु भनेको एक्सिससँग 90 डिग्री बनाउनु द्याट मिन्स इट फर्म्स द सर्कल। अनि अ प्लेन कट्स द राइट कोन नट पासिङ थ्रु द इट्स vertex and semi vertical angle alpha semi vertical angle is angle alpha is less than angle made by the plane to the its axis of the cone name the section so formed भनेर भन्छ। यहाँ के भन्नु भने प्लेनले बनाउने एंगल चाहिँ को भन्दा बढी छ यसमा सेमी भर्टिकल एंगल भन्दा बढी छ। यसमा के भनेको छ सेमी भर्टिकल एंगल चाहिँ त्यो एंगल भन्दा कम छ भन्नुको अर्थ एंगल मेड बाइ द प्लेन विथ द एक्सिस इज ग्रेटर भन्ने बित्तिकै थीटा इज ग्रेटर देन अल्फा भनेको हो। त्यो भनेको सिम्पली के हो त भने यसले के बनाउँछ इलिप्स बनाउँछ हामीलाई थाहा छँदैछ है। सो इलिप्स बनाउनको लागि सेमी भर्टिकल एंगल भन्दा प्लेनले बनाउने एंगल धेरै हुनुपर्छ त्यो हामीलाई थाहा छ। अनि त्यसपछि 5A हेरौँ त द सेमी भर्टिकल एंगल अफ अ कोन इज अल्फा एन्ड द एंगल मेड बाइ द प्लेन विथ द एक्सिस इज थीटा। इफ थीटा इज इक्वल टू अल्फा भनेको सेमी भर्टिकल एंगल र एंगल मेड बाइ द प्लेन विथ द एक्सिस इज इक्वल देन व्हाट इज द नेम अफ द कोनिक सेक्सन फर्म बाइ द इंटरसेक्सन अफ द प्लेन सर्फेस एन्ड कोन दुईटा कट अथवा इंटरसेक्ट हुँदाखेरि के बन्यो त्यति बेला चाहिँ इफ थीटा इज इक्वल टू अल्फा भने अभियसली इट इज प्याराबोला हामीलाई थाहा छ हैन। अनि त्यसपछि 5B मा हेरौँ त मैले अघि 5A को कुरा भयो 5B को कुरा पनि हेरिहालौँ हामीले। द सेमी भर्टिकल एंगल अफ अ कोन इज अल्फा एन्ड द एंगल मेड बाइ द प्लेन विथ द एक्सिस इज थीटा। इफ अल्फा इज लेसर देन थीटा एन्ड थीटा इज लेसर देन 90 यो भनेको के हो थाहा छ थीटा इज ग्रेटर देन अल्फा भन्यो भनेको एंगल मेड बाइ द प्लेन विथ द एक्सिस इज ग्रेटर देन सेमी भर्टिकल एंगल भन्ने बित्तिकै यो के हो इलिप्स हो भन्ने बित्तिकै यो के हो इलिप्स हो। किन इलिप्स हो भने त्यहाँनिर त्यो थीटा चाहिँ अझै 90 डिग्री भन्दा कम पनि भनिसकेका छ नि त हामीले अघि नै कन्डिसन लेखेका छौँ। यो यसले इलिप्स दियो। 5C ले के दियो हेरौँ त सिम्पली अब क्वेसन पढ्ने म यहाँनिर सर र यहाँ के होला त भने थीटा इज लेसर देन अल्फा भनेको एंगल मेड बाइ द प्लेन विथ द एक्सिस is lesser than that of the semi vertical angle at the time it will forms the conic section called hyperbola। यो हाइपरबोला हो। 6A को फिगर पनि हेरिहालौँ हामी। यहाँ क्वेसन सर यही छ है। 6A को क्वेसनमा के छ त भने सिम्पली अब हामीले देखिरहेको छौँ यहाँ व्हाट डज इच अफ द फलोइङ रिप्रेजेन्ट्स इन द फिगर। AO भनेको के हो AO लाइन के हो त AO लाइन के हो भने obviously it is none other than the axis of the cone। AB भनेको के जेनरेटर अल्फा सेमी भर्टिकल एंगल अनि A भनेको पोइन्ट A इज द भर्टेक्स। सो यसै गरी 7A 7B 7C छ कस्तो कन्डिसन लेख्नु भनेको छ इन विच कन्डिसन इलिप्स इज फर्म भन्नको लागि इलिप्स बन्नको लागि थीटा इज ग्रेटर देन अल्फा भनेको चाहिँ सेमी भर्टिकल एंगल मेड बाइ द प्लेन विथ द एक्सिस अफ द कोन शुड बी ग्रेटर देन द्याट अफ के त भने सेमी भर्टिकल एंगल द्याट मिन्स इफ थीटा इज द एंगल मेड बाइ द प्लेन विथ द एक्सिस एन्ड अल्फा इज द सेमी भर्टिकल एंगल एट दैट टाइम थीटा इज ग्रेटर देन अल्फा बट इट इज लेसर देन 90 डिग्री। कुन केस हो भने यो अल्फा थीटा 90 भनेको यो कन्डिसन हो भनेर हामीले लेख्नुपर्छ। यो सेमी भर्टिकल एंगल यो एंगल मेड बाइ द प्लेन विथ द एक्सिस यो चाहिँ 90 डिग्री भयो भने त के बनिहाल्छ त हाम्रो
90 डिग्री भयो भने त हाम्रो सर्कल बनिहाल्छ एन्ड इन विच कन्डिसन पाराबोला इज फर्म पाराबोला बन्नको लागि के हुनुपर्छ अल्फा इज इक्वल टु थीटा द्याट मिन्स द एंगल मेड बाई द प्लेन विथ द एक्सिस शुड बी इज इक्वल टु द सेमी भर्टिकल एंगल वी शुड नो द्याट्स व्हाट वी नीड टु राइट इन विच कन्डिसन द हाइपरबोला इज फर्म हाइपरबोला बन्नको लागि कन्डिसन के हो त भने एंगल मेड बाई द प्लेन विथ द एक्सिस शुड बी लेसर देन द्याट अफ द सेमी भर्टिकल एंगल द्याट्स व्हाट वी हेभ गन थ्रु द डेफिनेसन यो डेफिनेसनमा पनि हामीले यो कुरा पढि नै सकेका छौँ है त अब यहाँनिर यो क्वेसन्सहरू छ यहाँनिर 8ABCD यो के छ आफै सल्भ गर्ने है यो आफै सल्भ गर्ने म केही भन्दिनँ त्यहाँनिर क्वेसन अब यहाँनिर अब अर्को छ सर्ट क्वेसनको लागि छ यहाँनिर म एउटा क्वेसन सल्भ गर्दैछु सबै क्वेसन बन्छ सबै क्वेसन सकिन्छ है एउटा होइन म दुईटा गरिदिन्छु यहाँनिर सर्ट क्वेसन हेरिहालौँ त त्यहाँनिर यहाँ के छ 1A मा हेरौँ त क्वेसन म साइडमा क्वेसन राखिदिन्छु है 1A क्वेसन नम्बर हेरौँ त 1A क्वेसन नम्बर हेरौँ हामी 1A क्वेसन नम्बरले के भनेको छ भने भर्टिकल एंगल गिवन vertical angle is equal to 80 डिग्री जहाँ चाहिँ हामीलाई भर्टिकल एंगल नै चाहिँदैन डाइरेक्टली के निकाल्दिने त भने सेमी भर्टिकल एंगल निकाल्ने सेमी भर्टिकल एंगल भनेको हाफ अफ द के त भने हाफ अफ द भर्टिकल एंगल द्याट मिन्स अल्फा इज इक्वल टु 40 डिग्री सो सेमी भर्टिकल एंगल निकाल्ने भर्टिकल एंगल दिने बित्तिकै the vertical angle of a cone is 80 degree if the cone is intersected by the plane so that the parabola is formed find the angle between the axis of cone and the plane surface भनेको एउटा यहाँनिर भर्टिकल एंगल दिएको छ कोनको चाहिँ के दियो त भने कोनको चाहिँ भर्टिकल एंगल दियो भर्टिकल एंगल 80 दियो र यसको सेमी भर्टिकल एंगल कति निकाल्न सक्यो त भने 40 निकाल्न सक्यो र यहाँनिर यसरी कट गरेको छ कि यसरी कट गरेको छ कि अब प्लेनले यसरी कट गरेको छ कि यहाँनिर के बनाएको छ त अब पाराबोला बनाएको छ भने यति बेला हामीलाई के थाहा छ भने सेमी भर्टिकल एंगल अल्फा र एंगल मेड बाई द प्लेन विथ द एक्सिस अफ द कोन इज इक्वल भनेर भनेको छ भने देयरफोर एंगल मेड बाई द प्लेन विथ द एक्सिस इज इक्वल टु 40 डिग्री द्याट मिन्स थीटा इज इक्वल टु 40 डिग्री नै हाम्रो के हो एन्सर हो ल्याङ्ग्वेज मिलाएर लेखिदिने कन्डिसन के हो भने कन्डिसन पहिला लेख्ने कन्डिसन टु फर्म द पाराबोला पहिला लेख्ने किन त्यो भनेको के हो त भने टु फर्म द पाराबोला द एंगल मेड बाई द प्लेन विथ द एक्सिस शुड बी इज इक्वल टु द सेमी भर्टिकल एंगल द्याट्स वाइ द एंगल मेड बाई द प्लेन विथ द एक्सिस इज 40 डिग्री भनेर लेखिदिने सक्यो एन्सर सक्यो खल्ली अनि यसमा 1A भयो 1B मा पनि त्यस्तै छ 1B मा पनि त्यस्तै छ है हेर्ने राम्रोसँग अनि त्यसपछि छ अर्को 2A मा के दिएको छ त भने यहाँ हेरौँ है म यो 2A मात्रै भनिदिन्छु अब द भर्टिकल एंगल अफ द कोन इज 90 डिग्री भनेको सेमी भर्टिकल एंगल कति भयो त अब 45 डिग्री भयो हाफ गर्ने सेमी भर्टिकल एंगल चाहिँ 45 डिग्री भयो अनि त्यसपछि इफ अ कोन इज इंटरसेक्टेड बाई द प्लेन सो दैट द इलिप्स इज फर्म what will be the possible value of angle between the axis of the cone and the plane यसमा हामीलाई के सोधेन एक्ज्याक्ट भ्यालु सोधेन किनभने इलिप्स फर्म हुनको लागि एक्ज्याक्ट कुनै एंगल छैन यो एंगल के मात्रै हुनुपर्छ जस्ट ग्रेटर देन सेमी भर्टिकल एंगल द्याट्स वाइ हामीले के लेख्दिने त भने यसमा चाहिँ द पोसिबल एंगल टु फर्म द इलिप्स इज ग्रेटर देन 45 डिग्री यो यस्तो यही लेख्दिने हामीले देयरफोर द पोसिबल एंगल टु फर्म द इलिप्स इज जस्ट ग्रेटर देन सेमी भर्टिकल एंगल द्याट इज यसरी हामीले लेख्दिने यो भनेको के हो त भने यतापट्टिको एंगल हो कस्तो खाले एंगल हो 45 डिग्री भन्दा बढी भएको एंगल हो यसरी हामीले लेख्ने हो र जति पनि क्वेशन्सहरु छन् म यहाँ सबै यहाँ राखिदिन्छु यति नै हुन् आजको लागि हाम्रो र लङ क्वेशन आयो भने त हाम्रो जति पनि पढाएको छ सबै एकै ठाउँमा लेख्नुपर्छ त्यो कुरामा एकदम ध्यान दिने आजको क्लास हाम्रो कोनिक सेक्सनमा इन्ड गर्यौं र हामीले यसमा जान्नुपर्ने कुराहरु सबै जान्ने अब यो कोनिक सेक्सनको एउटा सेक्सन जुन छ हाम्रो एउटा कर्व क्लोज कर्व सर्कल त्यो हाम्रो अर्को एक्सरसाइजमा स्टार्ट गर्ने छौं है यहाँबाट आउन सक्ने क्वेशन्सहरु यति नै हुन् एकदमै रमाइलो छ धेरै गाह्रो केही पनि छैन हामीले जस्ट एउटा कन्सेप्ट बिल्ड अप गर्ने हो है सो यसमा अब धेरै केही पनि छैन हाम्रो मेन फोकस गर्नुपर्ने त के हो भन्दा जुन 8 वटा डेफिनेसन्सहरु हामीले लेख्यौ त्यो एकदमै फोकस गर्नुपर्छ है त्यही नै हो एक्जाममा धेरै सोधिने 1 मार्क्सको भए पनि 8 वटा पढ्दाखेरि 1 मार्क्स आउँछ भने त्यो गाह्रो कुरा भएन हामीलाई है ओके दिस मच फर टुडे